प्रार्थना प्रार्थना भन्ने गर्छौँ, यो प्रार्थना चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ किन आवश्यक छ त है? प्रार्थना चाहिँ हाम्रो जीवनमा किन चाहिन्छ त? यही विषयमा म तपाईँहरूसँग म परमेश्वरको वचनद्वारा म केही बातचितहरू गर्नेछु। प्रार्थना चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ अति नै महत्त्वपूर्ण भएकोले गर्दाखेरि आज म तपाईँहरूको माझमा म यही विषय लिएर म बोल्नेछु। हामी प्रार्थना है, धेरै किसिमको प्रार्थना हामी यहाँनिर पाउँछौँ बाइबलमा। उपवासको प्रार्थना है, एकान्तको प्रार्थना, सहमूहिक प्रार्थना, रातभरि गर्ने प्रार्थना, बिहान बेलुका गर्ने प्रार्थना, डाँडाको प्रार्थना। हामी प्रार्थनाको विषयमा धेरै अब हामी विश्वास गरेदेखि धेरै हामी सुन्दै आइरहेको छौँ र हामीले बुझ्नुपर्छ कि प्रार्थना चाहिँ हाम्रो विश्वासी जीवनमा अति नै महत्त्वपूर्ण छ। आमेन, हालेलुया। अनि यही विषयमा म प्रार्थनाको विषयमा म बोल्नेछु। साँच्ची नै आज प्रार्थनाले चाहिँ हाम्रो जीवनमा चाहिँ के चाहिँ फाइदा गर्दछ त है? प्रार्थना चाहिँ किन हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ त? प्रार्थनाले चाहिँ हाम्रो जीवनमा के गर्छ? पहिलो नम्बर, प्रार्थनाले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई नजिक बनाउँछ। आमेन। प्रार्थनाले चाहिँ परमेश्वर जो स्वर्गीय र पृथ्वी बनाउनु हुने परमेश्वरसँगको हाम्रो सम्बन्धलाई के गर्छ? नजिक बनाउँछ। इक्जाम्पल, हामी जुन व्यक्तिसँग हामी राम्रो सम्बन्ध छ अथवा राम्रो सम्बन्ध र असल व्यक्तिसँग हाम्रो सम्बन्ध राम्रो बनाउन चाहन्छौँ भने उहाँसँग उसँग हामी भेटेर के गर्छौँ? बातचित गर्छौँ, समय बिताउँछौँ। के भएकोले गर्दाखेरि परमेश्वरको प्रार्थनाले चाहिँ परमेश्वरको सम्बन्धलाई नजिक बनाउँछ। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो। उहाँ हामीसँग वचनद्वारा प्रार्थना, जो व्यक्ति धेरै हामी प्रार्थना गर्छौँ, परमेश्वर प्रार्थनाद्वारा हामीसँग बोल्नुहुन्छ। आमेन। प्रार्थना चाहिँ परमेश्वरसँग समय बिताउनु चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिनु, पहिलो स्थान उहाँलाई दिनु हो। हामी आज हामी यतिको व्यस्तता, कति धेरै हाम्रो काम हुन्छ र पनि हामी किन यो ठाउँमा भेला भएको छौँ? ताकि हामी सबैजना उहाँलाई पहिलो प्राथमिकता दिएको कारण आज हामी यो ठाउँमा छौँ। हालेलुया। अनि यस्तो धेरै कुराहरू छ प्रार्थनाद्वारा हाम्रो जीवनमा फाइदाहरू हुने। हामीले गरेको नि प्रार्थना, एउटा कुरा पनि फिएर जाने छैन, यसको ठुलो इनाम राखिदिनु भएको छ परमेश्वरले। आमेन। अनि हामी जब सानो नाउँ लिनुभन्दा अगाडि नै हामी के गरौँ? ठुलो नाम लिउँ। त्यो ठुलो नाउँ चाहिँ के हो? त्यो यीशुको नाउँ हो। आमेन। पृथ्वी स्वर्गीयमाथि र पृथ्वी मुनि यीशु बाहेक अरू कसैको पनि नाउँ दिएको छैन भन्छ बाइबलको वचनले। अनि हामीलाई थाहा छ, त्यो यीशुको नाउँ हामी जस्तो रूपले हेर्छौँ नि, हाम्रो जीवनमा हामी परिणाम हामी त्यस्तै नै पाउँछौँ। यसै कारणले गर्दाखेरि हामी जस्तो खालको विश्वास गर्छौँ हामी त्यही नै हो। भूत आत्मा भाग्छ उहाँको नाउँ सुनेर। जब हामी यो बाइबल लिएर हिँड्छौँ नि, सैतान डराउँछ, भूत आत्मा डराउँछ। हामी विश्वासी भएर हामी यो विश्वास हामी गरिरहेको छैनौँ, तर भूतले त विश्वास गर्छ, तर हामीले यो विश्वास गरिरहेको हुँदैनौँ। यीशु नाउँ हाम्रो साधारण नाउँ होइन, भूत आत्मा पढाइदेखि देख्छ। जब तपाईँ बाइबल लिएर हिँड्नुहुन्छ नि, त्यो डराउँछ सैतान। आमेन। यसै कारणले गर्दाखेरि प्रार्थना चाहिँ अति महत्त्वपूर्ण छ। प्रार्थना चाहिँ साँच्चै नै प्रार्थना चाहिँ हाम्रो जीवनमा अनिवार्य हुनुपर्छ। प्रार्थना चाहिँ हाम्रो आत्माको लागि भोजन पनि हो। प्रार्थना जसरी हामी शरीरमा दिनहुँ नयाँ नयाँ कुरा सधैँभरि हामी एकै थोक मात्रै हामी खाइरहेको हुँदैनौँ, दिनहुँ हामी शरीरमा चाहिने भोजनहरू, शरीर स्वास्थ्य रहनुको लागि हामी दिनहुँ फरक फरक किसिमको खानेकुराहरू गर्दछौँ। त्यसरी नै हाम्रो आत्माको लागि भोजन खुराक चाहिँ उहाँको वचन अनि प्रार्थना हो। आमेन। धेरै छ यो प्रार्थनाको विषयहरू, यो धेरै हामी पाउँछौँ। जब हामी अलमल्ल पर्छौँ नि, ला अब म के गर्ने हो, कुन बाटो भएर जाने हो, के गर्नुपर्ने हो, जब हामी अलमल्ल पर्छौँ हाम्रो परिस्थिति अप्ठ्यारो परिस्थितिमा, त्यतिखेर परमेश्वरले के गर्नुहुन्छ? हामीलाई बाटो देखाउनुहुन्छ, असल मार्गदर्शन उहाँले हामीलाई देखाउनुहुन्छ। आमेन। किनभने असल दान र सिद्ध वरदान कहाँबाट आउँछ भन्छ परमेश्वरको वचनले? ज्योतिको पिताबाट आउँछ। यसै कारणले गर्दाखेरि हामी के भन्ने गर्छौँ भने, हामी त है सेवा जाँदा पनि
परमेश्वरले सुरक्षा मलाई गरिरहनु भएको छ, नजाँदा पनि गरिरहनु भएको छ। हामीले कतिले गर्छौँ हो, हाम्रो परमेश्वर दयालु हुन्छ, कृपालु हुनुहुन्छ। हामी सेवा जाँदा पनि नजाँदा पनि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, माया गर्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई एउटा दृष्टान्तद्वारा भनिरहनु भएको छ। यहीँ शीर्षकमा लेखिएको छ खुरन्डार प्रार्थना भनेर, माथि हामी हेर्दाखेरि हेर्न पाउँछौँ। खुरन्डार भनेको चाहिँ हामी निरन्तर भनेर पनि हामी बुझ्न सक्छौँ, यसलाई निरन्तर अथवा लगातार भनेर पनि हामी यसलाई हामी बुझ्न सक्छौँ। आउनुहोस् हामी वचन हामी खोलेर हेर्नेछौँ। हामी लुकाको पुस्तकदेखि म हेर्नेछु, लुका 18:1-8 हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई एउटा दृष्टान्तद्वारा भनिरहनु भएको छ। यहाँ शीर्षकमा लेखिएको छ खुरन्डार प्रार्थना भनेर, माथि हामी हेर्दाखेरि हेर्न पाउँछौँ। खुरन्डार भनेको चाहिँ हामी निरन्तर भनेर पनि हामी बुझ्न सक्छौँ, यसलाई निरन्तर अथवा लगातार भनेर पनि हामी यसलाई हामी बुझ्न सक्छौँ। यहाँनिर प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई यसरी भनिरहनु भएको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उनीहरूको परिस्थितिमा चाहिँ कहिले पनि निराश नहुन्, कहिले पनि फिक्री नहुन् भनेर उहाँले चाहिँ परमेश्वरले चाहिँ उहाँलाई एउटा दृष्टान्त भनिरहनु भएको छ। यहाँनिर 2 पदले भन्छ, कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना के थिए, न्यायाधीश थिए भन्छ। त्यसै सहरमा एउटा विधवा थिए, त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो बादीको अघि मेरो न्याय गरिदिनुहोस् भनेर। उनीहरूको परिस्थितिमा चाहिँ कहिले पनि निराश नहुन्, कहिले पनि फिक्री नहुन् भनेर उहाँले चाहिँ परमेश्वरले चाहिँ उहाँलाई एउटा दृष्टान्त भनिरहनु भएको छ। त्यो विधवा अब केको अन्यायमा परेको छ त्यो त यहाँनिर हामी लेखेको भेटाउँदैनौँ, तर हामी बुझ्न सक्छौँ कि कुनै पनि मानिस एउटा न्यायाधीशकोमा जान्छ भने उसलाई केही न केही समस्या परेरै गएको हुन्छ, केही न केही अप्ठ्यारो परेकै कारणले गर्दाखेरि त्यो न्यायाधीश, हामीले यहाँ बुझ्दछौँ, जहिले जान्छ त्यो विधवा एकरो गएर त्यसलाई के गर्छ, मेरो बादीको अगाडि तपाईँले मेरो न्याय गरिदिनुहोस् भनेर भन्छ। अनि 4 पदले भन्छ, तिनले केही समयसम्म त मानेनन् तर त्यसपछि पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ भनेर भन्छ। म परमेश्वरको डर मान्दिनँ र मानिसको वास्ता पनि गर्दिनँ। तर यहाँ 5 पदले भन्छ, तर यस विधवाले मलाई मलाई हैरान पारेकी हुनाले म तिनको न्याय गरिदिनेछु, नत्र त तिनले एकहोरो आएर मलाई वाक्क बनाउने छिन् भन्छ। उसलाई दया लागेर, उसलाई माया लागेर त त्यसले न्याय गरिदिन खोजेको होइन, तर किनभने ऊ चाहिँ निरन्तर लगातार मेरो बाधीको अगाडि मेरो लागि न्याय गरिदिनुहोस् लगातार गएको कारणले गर्दाखेरि त्यो न्यायाधीशले के भन्छ, मैले यसको न्याय गरिदिनु पर्ने हुन्छ, नभए त मलाई एकरो आएर यसले मलाई हैरान पार्नेछ भनेर भन्छ। तर प्रभुले के भन्नुहुन्छ, प्रभुले भन्नुभयो, सुना यी अधर्मी मानिस के भन्दछन्, है सुना यी अधर्मी मानिसले के भन्दछन्, तर परम प्रभुले उहाँलाई रात दिन पुकार्ने आफ्नो चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र भनेर भनेको छ। यहाँ क्वेसन मार्क छ कि परमेश्वरले उहाँलाई चुनिएकाहरूलाई उहाँको न्यायहरू गरिदिनुहुन्न र, चुनिएको भन्दाखेरि को त भन्दाखेरि आज चुनिएको चाहिँ आज तपाईँहरू अनि म हो। आमेन। हामी चाहिँ चुनिएको व्यक्ति हो, हामी चाहिँ उहाँको दृष्टिमा हामी चुनिएको हो, उहाँले हामीलाई आफ्नो रगतद्वारा किन्नु भएको छ। के उहाँले तिनीहरूका निम्ति बिरालो गर्नुहुन्छ र अवश्य पनि गर्नुहुन्न, उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि यहाँनिर भनेको छ 8 भनेको छ, तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै उनीहरूको न्याय गरिदिनु हुनेछ।
त्यो चाँडै नै भन्दाको अर्थ अर्थ चाहिँ हामी बुझ्नुपर्छ उहाँको परमेश्वरको ठिक समयमा उहाँको सही टाइममा हाम्रो प्रार्थना हाम्रो न्याय उहाँले गरिदिनुहुन्छ हाम्रो प्रार्थना उहाँले हाम्रो प्रार्थना चाहिँ सुनिदिनुहुन्छ उहाँको ठिक समयमा प्रार्थनाको उत्तर नआउँदा पनि हामी कहिले पनि गनगन नगरौँ निराश नहौँ उहाँको ठिक समय आएपछि उहाँले हाम्रो न्याय गरिदिनुहुन्छ जसरी त्यो अधर्मी न्यायाधीशले चाहिँ त्यो एकैपल्ट गएरै त्यो विधवा स्त्रीको न्याय गरिदिएको छैन किनभने ऊ निरन्तर गइराख्यो खुन्डार गइराख्यो भनिराख्यो मलाई न्याय गरिदिनुहोस् मलाई न्याय गरिदिनुहोस् धेरै पटक गएको छ अनि त्यो अधर्मी जो चाहिँ परमेश्वरको वास्ता नगर्ने जो परमेश्वरको भय नमान्ने मान्छे त त्यसको के अरे उसको न्याय गरिदिएको छ भने हाम्रो परमेश्वर झन् कति असल हुनुहुन्छ हामीले सोचेको हाम्रो हामीले चिताएको भन्दा हजारौँ गुणा असल ठोक दिन जानुहुने परमेश्वरलाई हामी भेटाएको छौँ आज तपाईँ र म चाहिँ एमेन तापनि मानिसको पुत्र आउँदा के त्यसले पृथ्वीमा विश्वास भेट्ने छ र भनेको छ प्रभुले यहाँनिर चाहिँ उहाँको अन्त्यको दिनको कुराहरू यहाँनिर हामी भनिरहेको हामी बुझ्दछौँ तापनि मानिसको पुत्र आउँदा के त्यसले पृथ्वीमा विश्वास भेट्ने छ र मैले अघि नै भने हामीले कतिले भन्ने गर्छौँ हामी ए बिस चर्चमा नजाँदा पनि प्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ तर है हामी बुझ्नुपर्छ कि यो समय चाहिँ हामी जसरी एउटा गोल खेल्दाखेरि यता र उता हामीले त्यो गोल लडाएको जस्तो हामी जीवनहरू नजिउँ अहिलेको समयमा एमेन त्यो गोल लडाएको जस्तो यता र उता हामी जीवनहरू कहिले पनि हामी नजिउँ परमेश्वरले यो समय नि हो हाम्रो परमेश्वर हामी चर्च नआउँदा पनि परमेश्वरलाई हामीले वास्तव नगरे पनि हामी प्रेम नगरे पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ उहाँले हामीलाई माया गर्नुहुन्छ उहाँले हामीलाई हरेक कुराबाट छुटकारा दिनुहुन्छ किनभने हाम्रो परमेश्वर अनुग्रही दयालु कृपालु परमेश्वर हुनुहुन्छ तर यो कृपालु यो अनुग्रह पनि हामी प्रकाशित वाक्यलाई हामी पढ्यो भने हामी थाहा पाउँछौँ अब चाहिँ परमेश्वर आउँदाखेरि चाहिँ नि उहाँ चाहिँ न्यायकर्ता भएर आउनुहुनेछ एमेन न्यायकर्ता जब हामी प्रकाशित एकको नौदेखि उता हामी पढ्दै पढ्दै गयो भने परमेश्वरको वचन जब योहन्नाले दर्शन देखेको छ दर्शनमा परमेश्वरको एउटा अलिकति छेउ हेर्दा पनि देख्दा पनि के भनेको छ त्यहाँनिर योहन्ना जब म उहाँको एक छेउ अनुहार देख्दाखेरि म जब म मरे तुल्य भए भन्छ मरे तुल्य भएर उहाँको पाउमा घोप्टो परे भन्छ एमेन यो समय चाहिँ मैले भन्न खोजेको यो समय चाहिँ उहाँमा तयारी रहने समय आएको छ एमेन हालेलुया भजन सङ्ग्रह 46 एकलाई हामी हेर्नेछौँ यहाँनिर लेखेको छ परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ सङ्कष्टमा सधैँ हाजिर रहने हाम्रो सहायता हाम्रो हरेक परिस्थितिमा हाम्रो हरेक सङ्कष्टमा उहाँ नि 24 घन्टा 24 आवर उहाँ कहिले पनि सुत्नुहुन्न है हामी उहाँलाई जतिखेर पनि हामी उहाँलाई पुकार्न सक्छौँ उहाँमा प्रार्थना गर्न सक्छौँ जुनै समय जुनै अवस्था जुनै घडी जहिले पनि उहाँमा हामी प्रार्थना गर्न सक्छौँ उहाँसँग हामी बातचित गर्न सक्छौँ ए परमेश्वरसँग भेट्ने अथवा प्रार्थना गर्ने उहाँसँग बातचित गर्ने कुनै पनि टाइम चाहिँदैन हामी जस्तो सुकै जुनै स्थितिमा जुनै घडी पनि उहाँसँग हामी बातचित गर्न सक्छौँ उहाँमा हामी समय बिताउन सक्छौँ यहाँनिर भनेको छ उहाँ चाहिँ हाम्रो सङ्कष्टमा सधैँ हाजिर रहने सहायता कति मिठो वचन है हुनसक्छ हाम्रो जीवनमा पनि त्यही आँधी हुरी जस्तै समस्या तपाईँ र मेरो जीवनमा पनि आइरहेको हुनसक्छ तपाईँ नआत्तिनुहोस् तपाईँको आँधी शान्त हुन्छ तपाईँको आँधी शान्त हुन्छ तपाईँ निराश नहुनुहोस् यहाँनिर परमेश्वर त उनीहरू चेलाहरूसँगै थिए त्यतिखेर त्यही भएर मैले यहाँबाट बुझाउनु चाहेको परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ हामीलाई कहिले पनि उहाँले एक्लै छोड्नुहुन्न हामी जुनै अवस्थामा जुनै परिस्थितिमा भएर जाँदाखेरि उहाँले उहाँ हाम्रो साथसाथमा हिँड्नुहुन्छ एमेन जहिले पनि उहाँ हाम्रो हामीसँगै हुनुहुन्छ जसरी प्रभु यीशु ख्रीष्टको त्यो चेलाहरूसँग प्रभु यीशु ख्रीष्ट ढुङ्गामा हुनुहुन्थ्यो त्यही समस्याको ढुङ्गामा त्यस्तै समस्याको ढुङ्गामा आज हामी साथ पनि प्रभु यीशु ख्रीष्ट हामीसँगै हुनुहुन्छ एमेन
हामी सँगै हुनुहुन्छ उहाँ, हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँले दिने कुराहरू नि, हामीलाई चाहिने कुराहरू, सबै कुराहरू उहाँले दिइसक्नु भएको छ हामीलाई। तर हाम्रो काम के हो? त्यो बोल्ने। त्यो के बोल्ने? अविश्वासको कुरा होइन, के विश्वासको कुरा बोल्ने। त्यो अधिकारलाई हामी चलाउनु पर्यो, बोल्नु पर्यो, मुखले कन्फेस गर्नु पर्यो। आमेन। जब हामी प्रार्थना गर्छौँ, प्रार्थनामा हामी शङ्ख गर्नु भएन। वचनले के भन्छ? शङ्ख गर्यो भने के भन्छ? त्यसलाई चाहिँ उचाल्दै पचार्दै कहाँ लान्छ? समुद्रको छालसम्म लान्छ भन्छ। कहिले पनि हामी जे कुरा हामी माग्यौँ भने, माग्छौँ भने, कहिले पनि त्यसमा हामी शङ्ख नमिसाउँ, त्यसमा शङ्ख नमिसाउँ, विश्वासको साथमा मागौँ। अनि ख्रिस्ट यीशुमा हाम्रो लागि उहाँले पुरा गरिदिनुहुनेछ। हामी है यीशुको जीवन हेऱ्यौँ भने, यीशु ख्रिस्टको जीवन हामी सुरुदेखि हामी हेऱ्यौँ भने, उहाँले सुरुवात पनि प्रार्थनाद्वारा गर्नुभएको छ र उहाँको अन्त पनि प्रार्थनाबाटै भएको छ। हामी मजाले बाइबलमा, वचनमा हामी निहालेर हेऱ्यौँ भने, उहाँ चाहिँ त्यो खर्बरी क्रुसमा जानुको लागि कति धेरै तयारी गर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस हुनुहुन्थ्यो, मानिस भएर आउनुभएको थियो र त्यो खर्बरी क्रुसको त्यो दुःख भोग्न सक्ने त्यो शक्ति त्यो क्षमता पाउनुको लागि कति धेरै उहाँ तयारी अवस्थामा रहनुभयो, प्रार्थना गर्नुभयो। डाँडामा रातभरि प्रार्थना गर्नुहुन्थ्यो उहाँ। अनि कर्बरी क्रुसमा अन्तिम घडीमा पनि के भन्नुभएको छ? पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गरिरहेको छन् सो जान्दैनन्। हामी यीशु ख्रिस्टको जीवन हेरेर हामी है बुझ्न सक्छौँ कि प्रार्थना चाहिँ हाम्रो विश्वासी जीवनमा अति धेरै महत्त्वपूर्ण छ। यहाँनिर हिटो पडेस 18:10 हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, परम प्रभुको नाउँ एक बलियो धाराहर हो, धर्मीहरू त्यहाँ डुबुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनेर भनेको छ। धर्मीहरू भनेको के? को? आज तपाईँ अनि म हो धर्मी। आज उहाँले चाहिँ हामीलाई सदा एक दिनको लागि, दुई दिनको लागि, एक वर्षको लागि, दुई वर्षको लागि होइन, सदा सर्वदा अन्त्यसम्मको लागि उहाँले हामीलाई धर्मी अनि पवित्र बनाउनु भएको छ। अनि वचनले भन्छ, धर्मी चाहिँ डुबुर्दै म कहाँ, हामी यता संसारमा यता उता होइन, तर कहाँ जाउँ? परमेश्वरको उपस्थितिमा, उहाँको नजिक जाउँ, अनि उहाँमा हामी सुरक्षित पाउँछौँ, सुरक्षा पाउँछौँ। त्यही भएर गर्दाखेरि दायाँ बायाँ हामी नहेरौँ, हामी परमेश्वरलाई, हामीले भन्ने कुरो हामी परमेश्वरमा राखौँ। आमेन। हामी पहिलो पत्रुस 3:12 हामी हेर्नेछौँ। यहाँनिर भन्नुभएको छ, किनकि परमेश्वरको नजर धर्मीहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ भनेर भनेको छ। उनीहरूको प्रार्थनाप्रति खुल्ला हुन्छ। मैले अघि नै भने नि, उहाँ कहिले पनि सुत्नुहुन्न, कहिले पनि निदाउनुहुन्न। उहाँ हामीले गरेको प्रार्थना उहाँ कहिले पनि सुन्दिन भन्नुहुन्न। उहाँ चाहिँ जतिखेर पनि धर्मीको प्रार्थना, उहाँ चाहिँ हाम्रो प्रार्थनाप्रति चाहिँ उहाँको कान सधैँभरि खुल्ला रहन्छ। हामी यो विश्वास गर्नुपर्छ कि परमेश्वर मसँगै हुनुहुन्छ, परमेश्वर मेरै छेउमा हुनुहुन्छ भनेर हामी के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। दाउदले भन्छ 104 यहाँनिर हामी 33 हामी पाउँछौँ। यहाँनिर भनेको छ, म मेरो जीवनभरि चाहिँ, मेरो जीवन रहुन्जेल म परम प्रभुको प्रशंसा गाउनेछु भनेर भन्छ। म बाँचुन्जेल मेरो परमेश्वरमा प्रशंसा स्तुति गाउनेछु भन्छ दाउद। उसलाई के को खाँचो थियो होला र त है? उहाँ आफै राजा हुनुहुन्थ्यो, सबै कुरो प्रसन्न थियो, र पनि के भन्नुभएको छ? म बाँचुन्जेल उहाँको प्रशंसा गर्नेछु, उहाँको स्तुति गाउनेछु, मेरो जीवनभर रहुन्जेल उहाँको प्रशंसा गाउनेछु भनेर भन्नुभएको छ। आमेन। जुनै परिस्थितिमा, जुनै घडीमा पनि हामी परमेश्वरको प्रशंसा गर्नुपर्दछ। परमेश्वरको प्रशंसाले के गर्दछ? हामीलाई थाहा छ नि, हामी बाइबलमा कति पाउँछौँ, पावल र सिलास जेलखानामा हुँदाखेरि उनीहरूको जीवनमा कस्तो आश्चर्य काम गरेको थियो। त्यो के द्वारा? प्रार्थनाद्वारा, भजन स्तुतिद्वारा,
के बनेको थियो त्यहाँनिर उनीहरूलाई साधारण कैदी जस्तो त्यो झेलखानामा राखेको थिएन उनीहरूलाई धेरै कष्ट धेरै दुःख अरू कैदीहरूभन्दा उनीहरूलाई अर्कै लेभलको कैदमा अझै कडा सजायमा तिनीहरूलाई राखेको थियो उनीहरूको हात खुट्टाहरूमा यत्र यत्र साङ्लाले बाँधेर उनीहरूको खुट्टामा अस्ति मैले एउटा मुभी हेरिरहेको थिएँ उनीहरूको खुट्टामा चाहिँ यत्रो यत्रो त्यो काठको उसमा खुट्टाहरू त्यो हालेर यति कष्ट साथ दर्दनक साथ तिनीहरूलाई उहाँ कैदमा राखेको थियो उनीहरू तरै पनि उनीहरूले के बोले त्यहाँ अविश्वासको कुराहरू बोलेको हामी थाहा पाउँछौँ पाउँदैनौँ विश्वासको बोली आया अथा भनेको बाइबलले भनेको छ भनेको छैन कति दुखी रहेको होला उनीहरूलाई कति समस्या भइरहेको थियो होला र त्यहाँ आनन्द भइरहेको थियो र उनीहरूलाई थिएन नि तर पनि उनीहरूले के गरेको छ आधा रातमा भन्छ है आधा रातमा अरू अरू कैदीहरू पनि तिनीहरूको स्वरहरू सुन्दाखेरि त अरूले त यिनीहरू बौलाएछ कि क्या हो पनि भने होला सायद है आधा रातमा परमेश्वरको भजन गाउँदै परमेश्वरको स्तुति गाउँदै उनीहरू चाहिँ प्रार्थना गर्दै चाहिँ उहाँको भजन गाइरहेको थियो भनेर भन्छ अन्तमा उनीहरूले रिजल्ट के पाए प्रार्थनाले चाहिँ के गर्दछ आराधनाले चाहिँ के गर्दछ त्यो हाम्रो समस्याहरू हरेक हाम्रो बन्धनहरू छुटकारा त्यो फुक्लिनु रहेछ त्यहाँनिर हामी मिराकल काम भएको हामी देख्न पाउँछौँ त्यो वचनमा कस्तो मिराकल भएको छ त्यहाँनिर त्यो झ्यालखानाको जगहरू हल्लिएको छ उनीहरूको बन्धनहरू खुलिएको छ त्यहाँ बस्ने एउटा त्यहाँ बस्ने त्यो हेर्ने त्यो कैदीहरूलाई हेर्ने मानिसले अन्तमा अब यिनीहरू यहाँबाट सबै भागे भनेर आफ्नो हत्या गर्न राई त्यो छुरीहरू रेती बनाएको पनि हामी थाहा पाउँछौँ अनि उनीहरूले के भन्छ तपाईँले आफूलाई हानि नगर्नुहोस् हामी सबैजना हामी यही छौँ हामी कोही पनि भागेको छैनौँ कस्तो मिराकल भएको छ त्यो केद्वारा प्रार्थनाद्वारा स्तुतिद्वारा एमेन आज हामी त्यही विश्वास पनि आज तपाईँ र ममा हुनुपर्दछ आज एमेन हामी लडतर्को परमेश्वरलाई हामी विश्वास गरेको छैनौँ हामी जस्तो विश्वास गर्छौँ नि हामी त्यही हुँ एमेन मेरो जीवनमा मैले धेरै मेरो मिराकलहरू मैले देखेको छु मेरो जीवनमा धेरै भएको छ त्यस्तो मिराकल एमेन जब मैले जस्तो विश्वास गरेर मैले प्रार्थना गर्छु नि साँच्चै नै म कहिले पनि विश्वासबाट त्यो जुन विश्वास गरेर म प्रार्थना गर्छु अहिलेसम्म नि मेरो परमेश्वरले कहिले पनि मलाई निराश भएर फर्केको छुइनँ मलाई अनुभव छैन त्यो यदि हामी उहाँको विश्वास गरेर उहाँमा भरोसा गरेर हामी जे कुरा माग्छौँ भने उहाँले हामीलाई भन्नुभएको छ नि तिमीहरू मलाई जाँचेर त हेर मलाई तिमीहरू चाखेर त हेर मलाई दिएर त हेर म तिमीहरूलाई खाँदी खाँदी हल्लाई हल्लाई पोखुन्जेल म तिमीहरूलाई दिने छु कि छुइनँ मलाई जाँचेर हेर भन्नुभएको छ एमेन आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ तर हामी कोही कोही बेला के गर्छौँ भने हामी माग्नुपर्छ तर परमेश्वरको वचनद्वारा परमेश्वरको वचनमा रहेर परमेश्वरको वचनको आधारमा हामी माग्नुपर्छ उहाँको वचनको योग्यमा कुन कुन कुरो हामी माग्दाखेरि वचनको आधारमा छ हो त्यो कुराहरू माग्नछौँ हामी अनि परमेश्वरले दिनुहुन्छ हामी कोही कोही बेला के गर्छौँ भने परमेश्वरको वचन विपरीत कति कुराहरू हामी माग्दछौँ किनभने त्यो कुरो हामी माग्यौँ भने परमेश्वर दिनुहुन्न त्यो कुरो के भन्दाखेरि इक्जाम्पलमा दिन चाहन्छु कसैको विरुद्धमा कसै व्यक्तिसँग यति हाम्रो नराम्रो भएको छ भने त्यसको लागि प्रभु त्यसलाई त्यसले मलाई यस्तो गरेको छ त्यसलाई यस्तो होस् भनेर हामी त्यो कुराहरू यति हामीले माग्यो भने परमेश्वरले त्यो कुरा हामीलाई दिनुहुन्न किनभने परमेश्वरले नि जति माया हामीलाई गर्नुहुन्छ नि त्यति माया त्यो व्यक्तिलाई पनि गर्नुहुन्छ अविश्वासी होस् अन्य जाति होस् जोसुकै होस् उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न उहाँले सबैलाई एक समान माया गर्नुहुन्छ त्यही भएकोले गर्दाखेरि जुन कुरा परमेश्वरको वचनदेखि अलग छ त्यो कुरो हामी परमेश्वरसँग नमागौँ किनभने त्यो परमेश्वरले हामीलाई दिनुहुन्न किनभने परमेश्वरले हामीलाई सबैलाई एक समान हेर्नुहुन्छ म मण्डलीको पास्टर लिडर्स अगुवा जो कोही होस् सबैलाई उहाँले हामीलाई माया गर्नुहुन्छ उहाँले कहिले पनि हामीलाई पक्षपात गर्नुहुन्न एमेन यदि हामी वचनमा रहेर जे कुरा असल छ जे कुरा आदरणीय छ त्यो कुराहरू हामी माग्यौँ भने परमेश्वरले हामीलाई अवश्य पनि दिनुहुन्छ एमेन
जब है हामी नेपालबाट आउने बित्तिकै अहिलेको नानीहरू त गाडीहरू मिलिक्कै सिक्छन्, उनीहरूलाई त कुनै अप्ठ्यारो छैन, तर हामी जस्तो मान्छेलाई, नपढेको इङ्ग्लिस नबुझ्ने मान्छेलाई चाहिँ त्यतिखेरको समयमा लाइसेन्स निकाल्नु, गाडी कुदाएर हिँड्नु अलिक असम्भवै थियो। किनभने म जब नेपालबाट आउने बित्तिकै म एक वर्ष पनि नभइकन मैले लाइसेन्स निकालेँ, किनभने म परमेश्वरलाई यस्तो धेरै भरोसा राखेको थियो, यति धेरै मैले प्रार्थना गरेको थिएँ। अहिलेको नानीहरूलाई पढे लेखेकोलाई इङ्ग्लिस बुझ्नेलाई त त्यस्तो त्यो गाडी कुदाएर हिँड्नु कुनै ठुलो कुरा होइन, तर हामी जस्तो मान्छेलाई चाहिँ त्यतिखेर एकदम गाह्रो थियो। एउटा कुरा इङ्ग्लिस नबुझ्ने, अर्को कुरा अब पढ्दै नपढेको, त्यो त असम्भवै भयो नि त शारीरिक हिसाबले हेऱ्यो भने। अब अहिलेको समयमा हो भने त अहिले 5-6 वर्ष भइसक्यो, अहिले त धेरै इङ्ग्लिस पनि बुझिन्छ अलिअलि बोलेको, त्यतिखेरको समयमा त केही बुझिँदैन थियो नपढेको मान्छे त। यदि म मेरो इक्जाम्पल दियो भने असम्भवै थियो हेर्दाखेरि, तरै पनि म प्रभुमा भरोसा राखेर है गएँ, मसँगै पर्मिट निकाल्ने रे 2-3 जना 4-5 खेप लगाएर पछाडि लाइसेन्स निकालेँ। तर म मेरो चाहिँ परमेश्वर, मेरो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि मैले भनेको थिएँ प्रभु म शरममा परिनु नै तपाईँ शरममा पारिनु हो भनेर यसरी मैले प्रार्थना गरेको थिएँ, तर मेरो प्रार्थनाको उत्तर मैले पाएँ। आमेन। यस्तो राम्रो व्यक्ति मसँग पढ्यो नि त्यतिखेर, डर पनि लाग्यो होइन, लाइसेन्स त निकालेँ, इन्टरप्रेटर राखेर भए पनि अब पर्मिट त निकालेँ, तर लाइसेन्स निकाल्दाखेरि त उसँग अलिक बोलेको उबोलेको बुझ्नु पनि पर्यो, उसले भनेअनुसार हामीले गर्नु पनि पर्यो, अलिकति मिस्टेक गर्यो भने उसले हामीले पास गराउँछ गराउँदैन नि। तर परमेश्वरले यस्तो राम्रो व्यक्ति खटाउनु भयो नि। अघि मैले भने नि प्रार्थनाले के गर्छ, मिराकल गर्छ, प्रार्थनाले के गर्छ, असम्भव कुरालाई सम्भव पार्छ। अनि त्यो दिन चाहिँ के भयो भन्दाखेरि, यस्तो राम्रो मान्छे पऱ्यो है, एउटा पुलिस नि यत्रो कति ठुलो है, मेरो गाडीको छेउमा मेरो अगाडि आएर बस्दा त गाडी त यहाँ च्याक्कै भयो है, कस्तो डर पनि लाग्यो, हुन त उसले केही गर्ने होइन र पनि एक किसिमको कस्तो डर लाग्यो है, तरै पनि मैले उसले भने जस्तै गरेँ, तर त्यस्तो नराम्रो केही पनि गरेन, यस्तो राम्रो बोल्यो होइन, यताउता राम्रोसँग गर्यो, अन्त म कङ्ग्रेचुलेसन त पास भइस् भनेर भनौँ, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यस्तो धेरै गवाईहरू छन् मसँग, जुन कुरा मैले माग्छु विश्वासको साथमा मेरो परमेश्वर कहिले पनि निराश, यदि तपाईँ पनि यस्तो मिराकल भएको चाहनुहुन्छ भने तपाईँको प्रार्थनामा कहिले पनि शङ्काहरू नमिसाउनुहोस्, विश्वासको साथमा दिनुहोस्। इक्जाम्पल, हामी आफ्नो बाउ आमालाई माग्छौँ भने के हामी शङ्का गरेर माग्छौँ दिन्छ कि दिँदैन भनेर, तर हाम्रो आत्मिक बापता, हाम्रो आत्मिक बुवा हुनुहुन्छ, हामीले सोचेको हामीले चिताएको भन्दा हजारौँ गुणा असल थोक दिनुहुन्छ। आमेन। यहाँ हामी पहिलो थेसलोनिकी 5:17 हामी हेर्नेछौँ, यहाँनिर लेखेको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भन्छ। कुनै कुराको भनेको छ छैन, सबै परिस्थितिमा, दुःखमा होस्, सुखमा होस्, अभावमा होस्, प्रशस्तमा होस्, सबै कुरामा, जुनै अवस्थामा पनि, कोही बेला कठिनाई त हुन्छ नि, के हाम्रो जीवनमा त्यस्तै भइरहेको छ भने हामीलाई भजन गाउनु, स्तुति गाउनु, प्रार्थना गर्नु जाँग चल्छ, चल्दैन नि, हामीलाई अविश्वासको कुराहरू बोल्नु मनपर्छ, तर त्यो नभएर चाहिँ हामी विश्वासको कुराहरू बोल्यौँ भने हामी हाम्रो जीवनमा त्यही नै परिणाम हामी भेटाउँछौँ। यहाँनिर भन्छ, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ। हामी यहाँ पावल र सिलास उनीहरूको जीवनमा हामी हेऱ्यौँ भने नि कस्तो थियो उनीहरूको परिस्थिति, र पनि उनीहरूलाई दिए त धन्यवाद, अन्तमा के पाए उनीहरू, विजय पाए। आमेन। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म कहिले पनि निराश नहुँ, हिम्मतको साथ, विश्वासको साथ हाम्रो प्रार्थना चाहिँ उहाँमा हामी पुर्याउँ। यहाँनिर यसैया 65:25 भन्दछ, तिनीहरूले बिन्ती गर्नु अघि नै म जवाब दिनेछु, तिनीहरू बोल्दा बोल्दै तिनीहरूको कुरा म सुन्नेछु। हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है, कति असल हुनुहुन्छ।
हामीले भन्नुभन्दा अगाडि नै जुन अहिले म बोलिरहेको छु, जुन कुरा अहिले मैले बोलिरहेको छु, यो बोल्नुभन्दा अगाडि नै म के बोल्नु गइरहेको छु त्यो कुरा पनि उहाँ अघिबाटै चाल पाउनुहुन्छ, अघिबाट जान्नुहुन्छ हामीले कुन कुरोको अभाव छ, कुन कुरोको खाँचो छ, त्यो कुरो हाम्रो परमेश्वर अघिबाटै जान्नुहुन्छ कि हामी के भन्न गइरहेको छौँ, कुन कुरा हामी माग्न गइरहेको छौँ, उहाँमा कुन कुरा हामी भन्न गइरहेको छौँ, उहाँले त्योभन्दा अगाडि नै पनि जान्नुहुन्छ, बुझ्नुहुन्छ। एमेन। यर्मियाको पुस्तकलाई हामी हेर्ने हो भने उहाँले के भन्नुहुन्छ, तेरो नबनिएको शरीरलाई मैले देखेँ, त जन्मिनु भन्न अगाडि नै तेरो नबनिएको शरीरलाई, त्यो नबनिएको शरीर अब हामी त्यतातिर नजाउँ किनभने हाम्रो जब गर्भमा नानी आउँछ त्यो नानी त हामी जन्मिसकेपछि मात्रै देख्छौँ नि त कस्तो छ भनेर, तर हाम्रो परमेश्वर त यस्तो हुनुहुन्छ त्यो बनिँदै नबनेको अङ्गलाई मैले देखेँ भन्नुहुन्छ। एमेन। आज तपाईँ र म चाहिँ यस्तो परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हो, यस्तो परमेश्वरलाई आराधना गर्नको लागि यो ठाउँमा आज हामी भेला भएको छौँ। गन्ती यहाँनिर हामी इजरायलीहरूको विषयमा हामी धेरै सुनेर आइरहेको छ यो वचन। इजरायलीहरू जब यहाँनिर चाहिँ इजरायली चाहिँ यात्रा गर्दै गर्दै चाहिँ हामी म यहाँ 5 पढ्नेछु तर 20:1 लिएर उताउता पढ्दै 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 गयो भने हामी अझै मजाले छर्लङ्गै बिहारी बुझ्न सक्छौँ, तर यो लामो छ त्यही भएकोले गर्दाखेरि म 5 मात्रै पढ्नेछु। यहाँनिर इजरायलीहरू जब यात्रा गर्दै गर्दै यहाँनिर आएको छ तब यहाँनिर मोसा र हारुनलाई चाहिँ यति धेरै उनीहरू गनगन गरेको छ, यहाँनिर यति धेरै गनगन यहाँ अविश्वासको कुराहरू हामी यहाँ बोलेको पठाउँछ यहाँनिर हाम्रो बाइबलमा हामी बुझ्दछौँ, किनभने योभन्दा अगाडि त परमेश्वरले उनीहरूलाई 2-3 पानी पिलाउनु भएको थियो, खानेकुरोहरू जुटाउनु भएको थियो, तर उनीहरू त्यो कुराहरू बिर्सी पठाएको छ, त्यो कुरो बिर्सेको छ त उनीहरूलाई गनगन गरेको छ, मोसा र हारुनको विरुद्धमा उठ्यो, उनीहरूलाई झगडा गर्यो भन्छ वचनले, लडाई गर्न आयो। यहाँनिर हामी 5 हामी हेर्नेछौँ, यहाँनिर मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनु भयो, यस ठाउँमा अन्न अथवा अनार र वा दाख र अनार केही छैन भन्छ, यहाँनिर यहाँ पिउने पानी पनि छैन। मोसाले तब मोसा र हारुन समुदायको सामुबाट भेट हुने पालको ढोकामा गए भन्छ। यहाँनिर इजरायलीहरू त्यो हजारौँ लाखौँ इजरायलीहरू कराउँदाखेरि त्यही मिसिएर उनीहरू पनि अविश्वासको कुराहरू बोल्यो भनेको छैन, मोसा र हारुन चाहिँ परमेश्वरको कहाँ गयो भन्छ, परमेश्वरको उपस्थितिमा गयो, अनि यहाँनिर उनीहरूको जीवनमा परमेश्वर स्वयं आउनुभएको हामी यहाँ पढ्दै पढ्दै गयो भने हामी थाहा पाउँछौँ। यहाँनिर भनेको छ मोसा र हारुन चाहिँ त्यो उनीहरूको समूहबाट, त्यो गनगन गर्ने समूहबाट, त्यो अविश्वासको कुराहरू गर्नेको समूहबाट अलग्गै गएर के गरेको छ, प्रार्थना गरेको छ, परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेको छ। यहाँनिर हामी पाउँछौँ अनि भेट हुने पालमा ढोकामा गएर तिनीहरू घोप्टो परेर परमप्रभुको महिमा तिनीहरू कहाँ देखा परे भन्छ। हालेलुया। हामी पनि कसैले त्यस्तै किचकिच गरिरहेको छ, नराम्रो अविश्वासको कुराहरू बोलिरहेको छ भने त्यसमै मिसेर हामी पनि त्यसमै हो त भनेर हामी नजाउँ, त्योभन्दा अलग गएर हामी परमेश्वरको उपस्थितिमा जाउँ। यहाँनिर हारुन र मोसा के गरेको छ, मोसा र हारुन चाहिँ उनीहरूको सम्मत छोडेर चाहिँ अर्कै ठाउँमा गएर परमेश्वरको उपस्थितिमा गएर उहाँसँग प्रार्थना गरेको छ। यहाँनिर भन्छ परमप्रभुले मोसालाई भन्नुभयो, यो लहुरो लिएर त र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्, यसरी तैँले समुदाय र तिनका गाई वस्तुलाई पानी दिनेछस् भन्छ। हालेलुया। इजरायलीले गनगन गरेर के पाए, केही पाएन, तर हारुन र मोसा कहाँ गए, परमेश्वरको उपस्थितिमा। एमेन। परमेश्वरको उपस्थितिमा गएर यहाँनिर अनि परमेश्वर स्वयं उहाँसँग बोल्नु भएको छ र भन्नुभएको छ, त चाहिँ पहरा चट्टानको अगाडि गएर हुकुम गर, त्यो पहाडको अगाडि गएर हुकुम गर र त्यो पहाडमा
पानी निस्किनेछ भनेर परमेश्वरले मोसालाई आज्ञा दिनुभएको छ यहाँनिर। अनि यहाँनिर नौ पदले भन्छ, तब परमप्रभुले आज्ञा दिनु भए झैँ मोसा लहुरो लिएर उहाँको सामुनेबाट गए, अनि मोसा र हारुनले चट्टानको सामुने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो। यहाँनिर मोसाले अर्कै कुरा हामी गरेको पाउँछौँ है, कि परमेश्वरले गएर इजरायलीलाई हप्का भनेर भनेको छैन। हामी बाइबल मजाले पढ्यौँ भने हामी थाहा पाउँछौँ, उनीहरूलाई जम्मा गर। यहाँ तलतिर पढ्दै गएर गयो भने मोसाल त्यो हजारौँ करोडौँ त्यो इजरायलीहरू गनगन गर्दाखेरि त्यसलाई रिस उठेको छ तलतिर आएर, ए विद्रोही मानिस हो भनेर भनेको छ मोसा तलतिर गएर। हामी पढ्दै गयो भने थाहा पाउँछौँ परमप्रभुले के भन्नुभएको छ, तेरो जाति इजरायली त्यो समूहलाई जम्मा गर र त्यो चट्टानलाई हुकुम गर र त्यो चट्टानबाट पानी निस्किनेछ भनेर परमेश्वरले मोसालाई भन्नुभएको छ। तर हामी तलतिर पढ्दै गऱ्यो भने मोसा के गरेको छ, त्यो चट्टानलाई दुईपल्ट हिर्काएको छ भनेर हामी यहाँनिर थाहा पाउँछौँ। यहाँनिर भनेको छ, अनि मोसाल र हारुनले चट्टानको सामुने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यदि चट्टानबाट तिमीहरूको निम्ति पानी निकालिदिए, अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहुरले चट्टानमा हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो, अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए भनेर भन्छ है। परमेश्वरको उपस्थितिमा गएर उनीहरू के गरेको छ, त्यो मोसाद्वारा त्यो हारुनद्वारा उनीहरूको विश्वासको कारणले गर्दाखेरि त्यो सबैजना उनीहरू इजरायलीहरू मात्रै नभएर उनीहरूको गाई बस्तुले पनि पानी खान पाए भन्छ। यहाँबाट बताउन चाहेको त्यो चट्टान चाहिँ हामी पहिलो कोरन्ती 10:3 हामी हेरेर पढ्यौँ भने त्यो चट्टान मैले बुझाउन खोजेको त्यो चट्टान चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चट्टान चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो चट्टान त्यो पहराबाट त्यो निस्केको पानी चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। पहिलो कोरन्ती 10 हामी 3 पढ्यौँ भने हामी थाहा पाउँछौँ, सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, र त्यो चट्टान चाहिँ को हुनुहुन्छ भन्दाखेरि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भनेर यहाँनिर स्पष्टसँग जनाइएको छ। आमेन। त्यो चट्टान चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यही भएकोले गर्दाखेरि आज हामी उहाँमा भरोसा राखौँ है, उहाँमा विश्वास राखौँ। यहाँ जो चाहिँ गनगन गरिरहेको छ उनीहरू के पाएन, जो व्यक्ति चाहिँ परमेश्वरको उपस्थितिमा गए तिनीहरूको बिचमा चाहिँ परमेश्वरको मिराकल यहाँ कामहरू भएको हामी यहाँनिर थाहा पाउँछौँ। हामी दानियलको पुस्तकमा हामी जानेछौँ, दानियल 9:20 हामी यहाँनिर पढ्नेछौँ। हामीलाई सबैलाई थाहा भएको वचन हो यो, सबैले जानेको बुझेको धेरैपल्ट सुनेको वचन। दानियल चाहिँ एउटा यस्तो प्रार्थना गर्ने व्यक्ति हामी पाउँछौँ। दानियल चाहिँ दिनमा 3 प्रार्थना गर्ने व्यक्ति, उहाँ चाहिँ है हामी मजा 6 दानियल 6 हामी मजाले पढ्यौँ भने चाहिँ उहाँ चाहिँ दिनमा 3 प्रार्थना गर्नुहुन्थ्यो। राजाको दरबारमा काम गर्ने व्यक्ति उहाँ पनि कति बिजी हुनुहुन्थ्यो। उहाँ पनि एउटा राजाको घरमा काम गर्ने मान्छे, राजाको नजिकको मान्छे त्यहाँ काम हुँदैन र उहाँको धेरै बिजी कामहरू हुन्थ्यो, र पनि सबै कामहरू पछ्याएर परमेश्वरको उपस्थितिमा रहेर उहाँ जहिले पनि दिनमा 3 प्रार्थना गर्नुहुन्थ्यो। यहाँनिर हामी हेर्न सक्छौँ 9:20 यहाँनिर यहाँ लेखिएको छ, जसो म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नो पाप र मेरो इजरायली
जाति को पाप स्वीकार गर्दै म उहाँको पवित्र डाँडा को लागि परम प्रभु मेरो परमेश्वरसँग बिन्ती गर्दै थिए भन्दै ऊ आफ्नै लागि मात्रै प्रार्थना गरेको छैन त्यहाँनिर उसको जाति उसको परिवार उसको जाति इजरायली सबैको लागि त्यसलाई चाहिँ के भन्छ अन्तर्बिन्ती प्रार्थना हामी अस्ति हामी सर्त दिदीको घरमा हामी भेला भएर हामी जहिले पनि त्यसै प्रार्थना गर्थ्यौँ त्यो चाहिँ के हो अन्तर्बिन्ती प्रार्थना हो देश देशको लागि मण्डलीको लागि यो जग्गाको लागि नेपाल देशको लागि त्यसलाई चाहिँ के भन्छ अन्तर्बिन्ती प्रार्थना आफ्नो लागि मात्र नभएर अरूको लागि प्रार्थना त्यस्तो व्यक्ति आज परमेश्वरले मण्डलीमा खोजिरहनु भएको छ आमेन अन्तर्बिन्ती प्रार्थना देश देश दानियलले आफ्नो लागि मात्र होइन तर आफ्नै पुरै दललाई शाखा सन्तान परिवार इजरायली जाति सबैको लागि यहाँ के गरेको छ अन्तर्बिन्ती प्रार्थना गरेको छ आज दानियल जस्तै प्रार्थना गर्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्दछ आमेन यहाँनिर हामी पाउँछौँ 21 जसो म प्रार्थनामा नै थिएँ पहिलोको दर्शनमा मैले देखेको मानिस गाब्रियल साँसको बलिदानको समयमा बेगसँग उडेर म कहाँ आए भन्छ यहाँनिर के गरेको छ जब उहाँ यो प्रार्थना चाहिँ उहाँको साँसको प्रार्थना साँसको बलिदानको प्रार्थना हो स्वर्गदूत चाहिँ स्वर्गबाट दानियललाई भेट्न आएको हामी यहाँनिर बाइबलमा पाउँछौँ कति नजिकको मान्छे है जो हामी परमेश्वरसँग जहिले हामी प्रार्थना गर्छौँ नि उहाँको नजरमा नि त्यो व्यक्ति अति धेरै बहुमूल्य हुन्छ आमेन यहाँनिर वचनले भन्छ यहाँनिर गाब्रियल स्वर्गदूत चाहिँ उहाँलाई भेट्नु आएको हामी कुराहरू थाहा पाउँछौँ अनि उहाँले भन्छ उनले मलाई आदेश दिए र भने ए दानियल अहिले म तिमीलाई अन्तर्ज्ञान र सम्झन शक्ति दिन आएको छु भनेर भन्छ है शक्ति त्यो सम्झन शक्ति दिन र तिम्रो प्रार्थनाको उत्तर दिनु चाहिँ जुन घरी तिमी प्रार्थना गर्दै थियो मलाई चाहिँ स्वर्गबाट पठाइयो त्यो प्रार्थनाको उत्तर लिएर हामी त्यो स्वर्ग गाब्रियल स्वर्ग दूत त्यो उत्तर लिएर दानियलकोमा आएको हामी यहाँ थाहा पाउँछौँ आमेन हालेलुया यहाँनिर भन्छ त्यसले भन्छ तिनले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो जुन चाहिँ तिमीलाई बताउन म आएको छु किनकि तिमी अति सम्मानित छौ भन्छ त्यो सम्मानित भनेको चाहिँ के हो बहुमूल्य उहाँको नजिकको मान्छे उसले चाहिँ यस्तो खालको प्रार्थना गरेको छ यस्तो अन्तर्बिन्ती प्रार्थना गरेको छ प्रार्थना गर्नु अगाडि के गरेको छ उसले बाइबल पढेको छ जसो म बोल्दै प्रार्थना गर्दै मैले अघि नै भने नि परमेश्वरले चाहिँ हामीसँग नि वचनद्वारा बोल्नुहुन्छ जब हामी प्रार्थना गर्छौँ नि प्रार्थनाको त्यो जुन कुरा हामी माग्छौँ त्यहीद्वारा परमेश्वरले हामीसँग बोल्नुहुन्छ आमेन यो ठाउँमा म परमेश्वरको प्रेजेन्ट परमेश्वरको उपस्थितिलाई म यसरीमा थाहा गरिरहेको छु आमेन म एक समयमा भन्थेँ है परमेश्वरको उपस्थिति कसरी चाहिँ थाहा गर्ने होला कसरी चाहिँ परमेश्वरको प्रेजेन्ट उपस्थिति कसरी चाहिँ हुन्छ होला एक समयमा म पनि त्यसै भन्थेँ तर म जब रेमा बाइबल स्कुल गर्दै थिएँ त्यतिखेर ब्लडको विषयमा प्रचार भइरहेको थियो रगतको यीशुको क्रिस्टको रगतको विषयमा प्रचार हुँदाखेरि त्यो ठाउँमा यति धेरै प्रेजेन्स यीशुको उपस्थिति त्यो ठाउँमा यति धेरै हुन्थ्यो कि तपाईँले थाहा गर्दै हुनुहुन्छ कि छैन तपाईँले कस्तो विश्वास गर्दै हुनुहुन्छ त्यतिखेर नि त्यतिखेरदेखि मैले चाल पाएँ परमेश्वरको उपस्थिति कस्तो हुन्छ भनेर बसेकै ठाउँमा जब हामी कुद्छौँ नि दौड्छौँ नि त्यतिखेर हाम्रो के हुन्छ सासहरू बढ्छ होइन त्यस्तै नै हाम्रो यो परमेश्वरको उपस्थिति यो मुटु नि यस्तरी ढक ढक गर्ने क्या अनि बसेकै ठाउँमा हुन त त्यहाँ कुनै एसीको तातो आएर पनि तातो भएको होइन तर बसेकै ठाउँमा तातो भएर आउने बसेकै ठाउँमा चिसो भएर आउने त्यो ठाउँमा
त्यो चाहिँ परमेश्वरको उपस्थिति हो त्यो चाहिँ। अनि बसेकै ठाउँमा कसैले त्यो हल्लाको जस्तो महसुस हुने हुन त कसैले हल्लाको पनि होइन, तर परमेश्वरको उपस्थिति यो ठाउँमा आज भइरहेको छ, मैले महसुस गरिरहेको छु। आमेन। आज है दानियल, आज त्यो दानियल चाहिँ आज यस्तो प्रार्थना गर्ने व्यक्ति हामी थाहा पाउँछौँ। आज त्यही दानियल जस्तो प्रार्थना गर्न जरुरी छ आज तपाईँ र म, उहाँ जस्तै आज हुनुपर्दछ। यहाँनिर योहन्ना सुसमाचार योहन्ना 15:7 भन्दछ, तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग सो तिमीहरूको निम्ति त्यो गरिनेछ भन्छ। हामी परमेश्वरमा रहेर उहाँभित्र रहेर हामीलाई जे इच्छा लाग्छ सो परमेश्वरलाई माग र त्यो तिमीहरूको लागि निम्ति हुनेछ भनेको छ। आमेन। हामी विश्वास गर्नुपर्छ, यो कुरा हामी विश्वास गर्नुपर्छ कि याकुब 1:17 भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गीयबाट हो, त्यो वरदान चाहिँ कहाँबाट आउँछ, त्यो वरदान चाहिँ ज्योतिको पिताबाट आउँछ। आमेन। हरेक असल दान र हरेक सिद्ध वरदान चाहिँ ज्योतिको पिताबाट आउँछ भनेर भनेको छ परमेश्वरको वचनले। आज तपाईँ र म चाहिँ आज यो ठाउँमा त्यत्तिकै आएको छैनौँ प्रिय हो, आज यो ठाउँमा चाहिँ हामी त्यत्रो व्यस्तता काम छोडेर हामी त्यत्तिकै आएको छैनौँ, किनभने हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि, उहाँलाई माया गरेको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आएको छौँ। आमेन। हामीले सिओ गरेको कुराहरू एउटै पनि खेर जाने छैन, त्यसको एक इनाम परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। यहाँनिर सुसमाचार योहन्ना 7:37 हामी हेर्नेछौँ। यहाँ लेखेको छ, तब चाडको पहिलो दिन अर्थात् चाडको पहिलो दिनमा उभिएर येशूले उच्च स्वरले यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र त्यो पियोस्, जसले मलाई विश्वास गर्छ धर्मशास्त्रले भन्छ त्यसको के भन्छ धर्मशास्त्रले भन्नुहुन्छ त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोला बगी निस्कन्छ भन्छ। आमेन। त्यसको अन्तस्करणबाट चाहिँ जिउँदो पानीको खोला बगी निस्किन्छ। हामी विश्वास गरेको छौँ उहाँबाट, उहाँमा भरोसा राखेको छौँ, उहाँमा विश्वास गरेको छौँ, हाम्रो जीवनबाट चाहिँ उहाँको कहिले पनि नसुक्ने उहाँको अन्तस्करणबाट जिउँदो पानी बगी निस्किन्छ भन्छ। आमेन। हामी योहन्ना 4:14 हामी हेर्नेछौँ। यहाँनिर योहन्ना 4:14 यसरी है, जब यस तर त्यस जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बन्नेछ भन्छ। जब हामी यहाँनिर पढ्दै पढ्दै गयो भने सामरी स्त्रीसँग यीशुको वार्ता हुन्छ, उहाँले चाहिँ प्रचार गर्दा गर्दै त्यो सामरी स्त्रीसँग उहाँ भेट हुन्छ, अनि उहाँले त्यो सामरी स्त्रीसँग उहाँले पानी माग्नुहुन्छ, मलाई पानी देऊ भनेर। तर त्यो स्त्रीले भन्छ, तपाईँ यहुदी भएर मलाई मसँग पानी माग्नुहुन्छ, किनभने यहुदीले हाम्रो सामरी जातको स्त्रीसँग कुनै पनि सम्बन्ध राख्दैनन्। यहाँनिर त्यो स्त्रीले भन्छ, अनि यीशुले के भन्नुहुन्छ त्यहाँनिर, तिमीसँग बोल्ने को हो भने यति तिमीले चाल पाएको थियो भने तिमीले त्यससँग माग्ने थियो, जसले चाहिँ मैले दिएको पानी पिउँछ त्यसले चाहिँ त्यो चाहिँ कहिले पनि फेरि तिर्खाउने छैन भन्छ। अनि त्यो स्त्रीले भन्छ, मलाई त्यही पानी दिनुहोस् ताकि म फेरि घरिघरि यो कुवामा पानी भर्न आउनु नपरोस् भनेर हामी यहाँनिर भनेको हामी थाहा पाउँछौँ। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ। हामी दानियलको पुस्तकलाई हामी हेर्नेछौँ फेरि। मायानिर सबै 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 त पढ्दिनँ, तर यहाँको
दानियलको पुस्तक हामी 6 अध्यायदेखि लिएर 1 अध्यायदेखि लिएर 28 पढ्यो भने हामी राम्रोसँग हामी बुझ्नु सक्छौँ. यहाँनिर तपाईँहरू सबैजना टिप्नुहोस् अनि घरमा लगेर पढ्न सक्नुहुन्छ. म यहाँ 16 यसको आदि मात्रै पढ्नेछु, तर म त्यही वचनद्वारा म तपाईँहरूले बुझाउने कोसिस गर्नेछु. यहाँ दानियल चाहिँ यस्तो व्यक्ति हुन्छ जो चाहिँ साँच्ची नै त्यो राजाको दरबारमा काम गर्ने व्यक्ति दानियल हुन्छ, जो 120 चाहिँ राजा दारा राजाले जब उसको दरबारमा काम गर्ने मान्छे जब नियुक्त गर्छ अनि त्यसमध्ये 3 चाहिँ बडा हाकिमलाई उसले छानेको हुन्छ. ती मध्येमा पहिलो नाम चाहिँ दानियलको हुन्छ त्यहाँनिर. अनि दानियल चाहिँ यस्तो विश्वास योग्यता हुन्छ, पनि त्यो राजाको अगाडि यस्तो विश्वास योग्यता हुन्छ कि सानो सानो कुरा देखिन्छ एकदम विश्वास योग्यता, एकदम विश्वास योग्यता सबै. दानियल चाहिँ परमेश्वर त्यो राजाको काममा कुनै पनि बाधाहरू नआओस् भनेर त्यो खटाइएको एउटा बडा हाकिम बाइबलले भन्छ. अनि हामी पढ्दै पढ्दै गयो भने तब त्यो राजाले यस्तो विश्वास गर्छ कि उसमा कुनै पनि भ्रष्टहरू भेट्दैन, कुनै पनि नराम्रो त्यो छल कपटको कुराहरू भेट्दैन दानियलमा, र यति धेरै विश्वास गर्छ कि त्यो सारा त्यो राज्यको त्यो सम्पूर्ण राज्यहरूलाई त्यो चलाउने त्यो नियुक्ति गर्ने त्यो राजालाई त्यो दानियलमाथि भरोसा गरेकोले गर्दाखेरि त्यसरी गर्छ. तर अरूहरूले चाहिँ अरूहरूलाई चाहिँ दाह लाग्छ, अरूहरूलाई दाह लाग्छ, ताकि त्यहाँदेखि चाहिँ उनीहरूले अरूहरू त्यो हाकिमहरू तेरो अधिकारीहरू त्यहाँ सल्लाहकारहरू भनेर भन्छ बाइबलले, उनीहरू सबैजना चाहिँ एकत्रित भएर एक ठाउँमा एक समूह भएर चाहिँ दानियलको विरुद्धमा अभियोग लगाउनुको लागि उसको कमी कमजोरी खोज्न थाल्छ उनीहरू. तर लाखौँ कोसिस गरे पनि हजारौँ जति नै प्रयास गरे पनि काहीँ पनि त्यसको लापरवाहीको कुराहरू उनीहरू भेटाउन सक्दैन, किनभने त्यो यस्तो विश्वास योग्य हुन्छ, यस्तो विश्वास योग्य निस्किन्छ कि कुनै जति नै प्रयास गर्दाखेरि पनि त्यसको विरुद्धमा अभियोग लाउनुको लागि कुनै गल्तीहरू तिनीहरू भेट्दैनन्. अनि के सल्लाह गर्छन् भने, किनभने दानियल चाहिँ दिनमा हामी अघि नै पनि मैले भने 3 प्रार्थना गर्थ्यो, तर उनीहरूको कमजोरी भनेको त्यही दानियलले दिनमा 3 प्रार्थना गर्छ, उनीहरूले भेटाएको चाहिँ यही नै हो. अनि उनीहरू सबैजना एक अठित भएर राजाकोमा के लगेर हुकुम दिन्छन् भने कि आजको 3 भित्रमा हजुर राजा तपाईँ बाहेक अरू कसैलाई पनि कसैलाई कुनै देउतालाई आराधना नगर्ने नपुज्ने अथवा कुनै मानिसको प्रार्थना नगर्ने यस्तो खालको जाहेरी तपाईँले लिखित रूपमा बनाउनुहोस् ताकि त्यो फेरि त्यसलाई फिर्ता लिनु नमिलोस्, त्यस्तो खालको तपाईँले लिखित रूपमा त्यसरी बनाइदिनुहोस् भनेर उनीहरू सबैजना एकत्रित भएर यो कुराहरू राजाकोमा लिएर जान्छन्. तर सबैजना त्यसरी गएर जाँदाखेरि चाहिँ राजाको चाहिँ बाध्यता हुन्छ, अनि त्यसरी लिखित रूपमा बनाइदिएको हुन्छ त्यो राजाले, म बाहेक अरू कसैलाई कुनै देउता वा कुनै मानिसलाई कसैले आराधना गर्न पाउँदैन अथवा प्रार्थना गर्नु पाउँदैन भनेर चाहिँ त्यस्तो खालको जाहेरी त्यो कागज लिखित रूपमा बनाइदिएको हुन्छ. त्यहाँदेखि त्यो परिस्थितिमा पनि जब दानियलले थाहा पाउँछ र पनि यरुसलेमतिर फर्केको धोका हुन्छ, दानियल त आफू बसेको चाहिँ माथिल्लो कोठामा गएर चाहिँ जस्तो सुकै समस्या आए पनि उसले कहिले पनि डगमगाएको छैन, उसको विश्वास डगमगाएको छैन, ऊ निराश भएको छैन, उसले आफूले गर्ने कामहरू गरिरहेको छ, परमेश्वरलाई भरोसा राख्ने कुराहरू गरिरहेको छ, उहाँलाई प्रार्थना गर्ने उहाँलाई दिने स्थानलाई उहाँले दिइरहेको छ. यसै कारणले गर्दाखेरि नै जब उनीहरू एकट्ठा भएर जान्छ तब दानियललाई उहाँलाई प्रार्थना गरेको भेटाउँछ उनीहरू. अनि के भन्छ भने उनीहरू आएर राजालाई आएर सुनाउँछ, हजुर महाराजा त
तपाईले लिखित रूपमा तीन दिनसम्म कुनै पनि देवताहरूलाई नपुज्नु अथवा कुनै मानिसको प्रार्थना नगर्नु भनेर तपाईले लिखित रूपमा तपाईले जाहेरी गर्नुभएको होइन, तर एकजना दानियल भन्ने मानिसले तपाईँको त्यो वचनलाई उल्लेख गरेको छ, त्यसले तपाईँले भनेको कुराहरू त्यसले मानेको छैन, त्यसले आफ्नो परमेश्वरलाई प्रार्थना गरिरहेको छ भनेर भन्छ। तर राजा उसको मनमा चाहिँ दुःखित भएर चाहिँ है तब के भन्छ भने हामी हेर्नेछौँ यहाँनिर 16 हामी हेर्नेछौँ। यहाँनिर भन्छ, यसकारण राजाले हुकुम दिएर तिनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र हालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई छुटकारा दिउन्। तिमीले चाहिँ आराधना गरेको परमेश्वरलाई, तिमीले निरन्तर प्रार्थना गरेको परमेश्वरले चाहिँ तिमीलाई छुटकारा दिउन् भनेर भनेको छ। तब यहाँनिर खोरको 17 भन्छ, खोरको मुखमा एउटा ढुङ्गा लिएर राखिदिए र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनको भारतहरूका औँठीहरूको छाप लगाइदिए भन्छ। तब राजा आफ्नो दरबारमा फर्के र उनले उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना उनले त्यो रात बिताए। के भन्छ राजाले, राजा यति नै दुखित भए, उसको नजिकको मान्छे उसलाई विश्वास योग्य गरेको त्यो मान्छेलाई सिंहको खोरमा हाल्दाखेरि, किनभने त्योभन्दा अगाडि नै जति पनि मानिसलाई त्यो खोरमा हालेको थियो त्यो कहिले पनि जीवित भएर फर्केर आएको थिएन, कहिले पनि जीवित भएर फर्किआएको थिएन। तर राजाले त्यो दिन त्यो रात चाहिँ बडो कष्टसँगले भन्छ वचनले, बडो कष्टसँगले है आफ्नो अगाडि राखेको खाना पनि नखाई बिना मनोरञ्जनको रातहरू बिताए भनेर भन्छ राजाले। तब यहाँनिर भन्छ, अनि तिनीहरू तिनले निन्द्रै लागेन भन्छ, रातभरि तिनी निन्द्रै लागेन। 19 भन्छ, बिहानैको किरणमा झिसमिसेमा बिहानै झिसमिसेको पहिलो किरणमा नै राजा उठेर 8 साथ सिंहको खोरतिर गए। तब उनी सिंहको खोरको नजिक आइपुगे। उनी दानियललाई वेदनापूर्वक स्वरमा बोलाए, ए दानियल, जीवित परमेश्वरको सेवा के तिमीले निरन्तर गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहको खोरबाट बचाउनु भएको छ भनेर भन्छ। कस्तो मिठो कुरा है, कस्तो दुःखको साथ, किनभने त्योभन्दा अगाडि नै जतिजना त्यो सिंहको खोरमा हाले कोही पनि जीवित भएको थिएन, तर के भन्छ, बरु त्यो दुःखको साथमा, ए जीवित परमेश्वरको छोरा, ए दानियल, तिमीले निरन्तर आराधना गरेको तिम्रो परमेश्वरले त्यो सिंहको खोरबाट तिमीलाई छुटकारा गर्नुभएको छ भनेर यहाँनिर भन्छ। अनि दानियलले भन्छ, दानियलले उत्तर दिए, महाराजा अमर रहुन्। यहाँनिर भन्छ, मेरो परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाउनुभयो र उहाँले सिंहको मुख ठुनी दिनुभयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन भनेर भन्छ। हालेलुया, किनभने उहाँको नजरमा म निर्दोष थिएँ, मेरो कुनै पनि गल्ती थिएन, र तपाईँको उसमा पनि मैले कुनै गल्ती गरेको छैन भनेर भन्छ यहाँनिर। अनि राजा तुरुन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि तब दानियल खोरबाट निकालिएर तिनमा कुनै पनि चोट पाएनन्, किनभने तिनी आफ्नो परमेश्वरमा भरोसा राखेको थिए। हालेलुया, त्यो सिंह भनेको त यस्तो चिज हो नि।
अनि हामी तलतिर हामी पढ्दै पढ्दै गयो भने हामी थाहा पाउँछौँ। तब 24 भन्छ, दानियललाई झुठो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याएर श्रीमान या नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए, अनि उनीहरू खोरको भुइँमा पुग्दै नपुग्दै के भनेर भनेको छ, सिंहले उनीहरूको हड्डी समेत करेङ कुरुङ पारेर खाइदियो भन्छ। हालेलुया। जो व्यक्ति चाहिँ त्यो दानियललाई अभियोग लगाइएको थियो, त्यो व्यक्तिलाई चाहिँ राजाको हुकुम अनुसार त्यो सिंहको खोरमा हाल्दाखेरि भुइँमा पुग्दै नपुग्दैखेरि चाहिँ उनीहरूको चाहिँ हड्डी कुद्दी सबै कारेकुरुप गरेर खायो भन्छ है। यहाँनिर 25 भन्छ, तब राजा दाराले समुदायभित्रका हरेक भाषा बोल्ने वा मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस् भनेर भन्छ। म यो आदेश जारी गर्छु कि मेरो राज्यभरिका मानिसहरूले दानियलको परमेश्वरलाई भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन। उहाँको परमप्रभुको अन्त्य कहिले हुने छैन भनेर भन्छ। उहाँ दानियललाई छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गीय र पृथ्वीमा आश्चर्य काम गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ भनेर भन्छ। हालेलुया। आज त्यही समस्या त्यतिखेर त्यो दानियललाई सिंहको खोरमा फालेको थियो, त्यस्तै हुनसक्छ हाम्रो परिस्थिति। ए, अब त यो हुँदैन, म त हरेस खाइसकेँ, मेरो प्रार्थनाको जवाब आएन, मेरो प्रार्थनाको उत्तर आएन, म त सक्दिनँ भनेर हरेस खाएको हुनुहुन्छ होला। तपाईँ नआत्तिनुहोस्, गनगन नगर्नुहोस्, परमेश्वरमा भरोसा राखिराख्नुहोस्, तपाईँले परमेश्वरले छुटकारा गर्नुहुन्छ। आमेन। हालेलुया। जसरी दानियललाई त्यो सिंहको मुखबाट छुटकारा गर्नुभयो, के दानियललाई त्यस्तो छुटकारा गराउने परमेश्वर हाम्रो समस्यालाई गर्नुहुन्न र अवश्य पनि गर्नुहुन्छ। हालेलुया। यदि हाम्रो प्रार्थनाको उत्तर तुरुन्तै आइ नहाल्दा पनि हामी निराश नहौँ, हामी गनगन नगर, उहाँमा भरोसा राखौँ। उहाँको ठिक समयमा हाम्रो न्याय गरिदिनुहुन्छ। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हामीले पाएको छौँ। आमेन। जसरी दानियललाई त्यो सिंहको खोरबाट निकाल्नुभयो, सिंहको शक्तिबाट छुटकारा दिनुभयो, त्यसरी नै हाम्रो हरेक समस्या, हाम्रो हरेक परिस्थितिबाट उहाँले हाम्रो मृत्युको खाँदलमा भएर पनि हामीलाई जुरुक्क उठाएर हामीलाई विजय गराउनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। आज परमेश्वरको वचनले है, परमेश्वरको वचन चाहिँ कति शक्ति र क्रियाशाली छ। आज है परमेश्वरको वचनले हामीलाई कति धेरै इन्करेज अनि उत्साह गर्दछ हामी पाउँछौँ बाइबलमा। यस्तो धेरै कुराहरू छ, मेरो जीवनमा पनि मिरकल भएको है। आजभन्दा एक दुई वर्ष अगाडि होला, म जब सुत्केरी थिएँ, जुन हात मैले आज माइक्रोफोन पक्रेको छु त्यो हात मेरो कामै नलाग्ने भएको थियो। कतिलाई थाहा छैन, मैले भनेको छुइनँ, मेरो अम्ला चलेकै थिएन, कामै गर्थेन यो अम्ला, खड्याक खड्याक गर्थ्यो, पढाइबाट सुनिन्थ्यो। यस्तो भयो भने आफै अर्को हातले चाहिँ पक्रेर सिधा बनाउनु पर्थ्यो। यसो भयो भने यस्तोको यस्तो केही थाहा पाउँदिन थिएँ, केही पनि केही गरेको पनि होइन, आपसे आप त्यस्तो भएको थियो। दिसम्बरको समयमा होला सायद मैले मेरो चेलीबेटीहरूलाई खाना बोलाएको थिएँ, त्यतिखेरदेखि दुख्न सुरु गरेको। लगभग एक वर्षसम्म दुख्यो, तर म कहिले पनि निराश भइनँ, गनगन पनि गरिनँ, आफूले गर्ने काम गरिरहेँ, प्रार्थना गरिराखेँ है, विश्वास गरिराखेँ। तर एक दिन चाहिँ यस्तो दुखाइ भयो कि ज्वरो आयो, अनि मैले मेरो फ्यामिली डक्टरकोमा गएँ, अनि जस्तो हातमा लगाउने दिएको थियो, अब त्यो लगाएर त के गर्नु,
घरमा सानो नानी छ, डाइफर फेरेको फेरे गर्नुपर्ने, पानी चौबिस घन्टा छोएको छोई गर्नुपर्ने, कसले गरिदिन्छ? अनि त्यो निकालेर राखे, अनि दुखी रह्यो, प्रार्थना गरिरहेँ, घरको गर्ने कामहरू गरिरहेकेँ। त्यतिखेर मेरो घरमा लन्ड्रीहरू थिएन, अहिले चाहिँ छ, सुविधा भएको छ। त्यतिखेर म हातले लुगा धुन्थेँ, सानो सानो सबै कुरा मैले हातले धुन्थेँ, सबै कुराहरू गरी यस्तो यो हातले नि जब पर्छ नि त्यतिखेर मात्रै थाहा हुँदो रहेछ क्या, यो यस यो हातको कति धेरै चाहिँ महत्त्व पूर्ण छ, यस यो अमलाको कति धेरै महत्त्व पूर्ण छ भनेर। डाइफर पनि फेर्न नसक्ने भनेपछि अरू काम त म कहिले कसरी गरेँ होला है? यस्तो साह्रो दुख थियो, यस्तो साह्रो दुख थियो। ज्वरो कति दिनसम्म त मेरो ज्वरो आयो अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो लुगा नढो राख, मेरो जहिले छुट्टी हुन्छ हामी लन्ड्रीमा गएर धुन्छौँ भनेर भन्नुहुन्थ्यो। तर अब जति अब दुखिरहेको छ, यति मैले दुखिरहेको छ, म केही गर्दिनँ, म सक्दिनँ भनेर यत्तिकै राखेको भए मलाई झन् साह्रो साह्रो पार्थ्यो। अनि प्रार्थना गरिरहे, प्रार्थना गरी सबै कामहरू गर्थेँ हातले, तर एउटा काम गर्नु चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो। त्यो चाहिँ के काम हो भन्दाखेरि लेख्ने काम। यो पक्रिनै पक्रिँदैन थियो, यस्तो हुँदै हुँदैन थियो कसरी लेख्नु। अनि त्यही बेलामा पास्टर बोले मलाई वचन दिनुभयो, अनि वचन दिनुभयो, अनि यो हातले पेनै पक्रिँदैन, अब हातले पेनै, अब यिनीहरू नचल्नु हुनुभयो त यस्तो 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 भएर पनि अब पक्रिदिन्थ्यो नि त। तर यही नचलेपछि भात त म कति दिनसम्म यसो गरेर खाएँ के, भात कति बिजोकले, कति दिनसम्म त मैले देब्रे हातले खाएँ होइन, अनि यस्तो गरेर खान्थेँ, काम कस्तो बिजोकले काम गर्थेँ, प्रार्थना गरिरहेँ, दुखिरहेको छ गरिरहेँ, प्रार्थनामा गरिरहेँ। अनि एक दिन त एक महिना भयो, दुई महिना भयो, तिन महिना भयो, अनि छ महिना भयो, अनि फ्यामिली डक्टरले भन्यो, फेरि कल गर्यो, तेरो हात जाती भयो भने छैन भनेर, अनि उसले चाहिँ मलाई रेफर गरिदियो त्यो नसा सम्बन्धीमा, त्यो नसा अनि हड्डी सम्बन्धीमा त्यो ठुलो डक्टरकोमा पठायो। अनि त्यहाँ जाँदाखेरि त के भन्यो भने तेरो अम्ला चिर्नुपर्छ भनेर भन्नु, अपरेसन गर्नुपर्छ भनेर भनौँ। अनि अहिले यो उमेरसम्म त मेरो कुनै पनि अपरेसन गरेको छैन, डर पनि लाग्यो, परमेश्वरलाई धन्यवाद भएको होस् गर्नु पनि नपरोस्। अनि प्रार्थना गरिरहेँ तर दबाईहरू सबै दियो उसले, अपरेसन गर्न आउनु यति यति तारिक भनेर भनौँ। अनि घरमा आएँ, निराश भएँ, अनि कति दुःख पनि लाग्यो। अनि है एक दिन त यस्तो भयो क्या मनमा, प्रभु यो हात चाहिँ तपाईँको वचन लेख्ने हात हो, अब देब्रे हात भयो त एउटा कुरा, तर दाहिने सबै काम अगाडि अगाडि गर्ने यही हात हो, तर यही हात नचल्दाखेरि कस्तो चाहिँ हुन्थ्यो होला मलाई त्यतिखेर। अनि प्रभु म के भने एक दिन, यो हात तपाईँको वचन लेख्ने हात हो, यो तपाईँको वचन जिउँदो छ, यो जिउँदो वचन चाहिँ मरेको लास त जीवित हुन्छ भने यो हात तपाईँको वचन लेख्ने हात हो, यो हात पनि तपाईँले नै निको पार्नुपर्छ भनेर मैले यस्तो विश्वास गरेँ है। अनि यस्तो विश्वास गरेँ, दुखिरहेको छ, लेखिरहेको छु, तर मेरो आदत चाहिँ के छ भन्दाखेरि जुनदेखि म विश्वास गरेँ है, म जति पनि अहिले वचनहरू बोलिरहेको छु म चाहिँ नोटमा यसरी लेख्ने, यो चाहिँ मेरो आदत हो। जहिले पनि मैले चाहिँ यसरी वचनहरू लेख्छु, लेखेर चाहिँ बोल्छु बाइबलमा भन्दा पनि नोटमा लेखेर चाहिँ पहिलेदेखि जुन दिनदेखि म वचन बोल्छु म यसरी नोटमा यसरी आज लेखिरहेको छु है यसरी। अनि यसरी नै आज म प्रार्थना गरेँ, प्रभु यो तपाईँको जिउँदो वचन लेख्ने हात हो, तपाईँले नै निको पार्नुपर्छ, म कुनै डक्टरमा पनि भरोसा राख्दिनँ, म तपाईँमा भरोसा राख्दछु। अनि त्यसरी नजिक नजिक आयो त्यो डेटहरू, नजिक नजिक आयो, अनि परमेश्वरले बोल्नुभयो है। म अघि सुरुमा तपाईँहरूलाई भने नि परमेश्वरले हाम्रो परिस्थितिमा, हाम्रो जब अन्यल पर्छौँ, ला अब के गर्ने हो, कसो गर्ने हो हामी भन्छौँ नि, त्यतिखेर परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ, असल मार्गदर्शनहरू देखाउनुहुन्छ, कुनै माध्यमद्वारा, कुनै मानिसद्वारा बोल्नुहुन्छ। अनि ठ्याक्कै मेरो श्रीमानले भन्नुभयो, तिमीले आम्ला अपरेसन गर भने गाह्रो हुन्छ, हुँदैन है अपरेसन गर्नु, हुँदैन फ्याट्टै हुँदैन हुँदैन भनेर भन्नुभयो। अनि मैले फोन गरेँ, क्यान्सल गर्न लगाएँ, हतार हतार फोन गरेँ, एक दुई दिन अगाडि नै फोन गरेँ, अनि भने मेरो एपोइन्टमेन्ट क्यान्सल गरिदिए भनेर भने। अनि भन्यो किन हात जाती भयो भनेर भने, अँ भयो जाती भयो भने, मेरो हात जाती भएको थिएन त्यस्तै थियो, तर मैले के बोले, विश्वास बोले, एमेन विश्वास बोले, जाती भइसक्यो भनेर भने। अन्तिम अन्तिममा मैले रिजल्ट के पाएँ, जाती भएको पाएँ,
कहिले कहिले जाती भयो भयो मैले थाहै पाइन, मैले थाहै पाइन। अहिले मेरो यो हात नि, अहिले हात जस्तो पहिले थियो त्यस्तै छ अहिले हात, सबै कुरोहरू गर्छ, अलिअलि पनि दुख्दैन। आमेन। मैले बताउनु चाहेको चाहिँ परमेश्वरमा भरोसा राखौँ, उहाँमा चाहिँ उहाँले चाहिँ गर्न नसक्ने कुनै पनि काम छैन। त्यही भएकोले गर्दाखेरि अस्ति मलाई पास्टर बुवाले मलाई उहाँलाई मैले भनेको थिइनँ, अस्ति मलाई फोन गरेर सोधिरहनु भएको थियो, उहाँको हात पनि अस्ति कहिले हो त्यस्तै भएको रहेछ। अनि मलाई भन्दै हुनुहुन्थ्यो, छोरी तपाईँको हात यस्तो भएको थियो कसरी जाती भयो भनेर भनिरहनु, म त भनेको थिइनँ तर शर्त दिदीले उहाँलाई भन्नुभएको रहेछ उर्मिलाको हात पनि त्यस्तै भएको थियो भनेर। अनि छोरी तपाईँको हात त्यस्तै भएको थियो अरे कसरी जाती बनाउनु भयो भनेर भनिरहनु भएको थियो, तर मैले भने म त प्रार्थना गरेर उहाँको वचन लेखेरै जाती बनाएँ। आमेन। उहाँले पनि भनिरहनु भएको थियो त्यही यो डट पक्रिँदैन भन्दै हुनुहुन्थ्यो, यति गाह्रो हुन्थ्यो नि यो पक्रिनुलाई, म रुन्थेँ क्या, यो हड्डी यस्तो साह्रो दुख्थ्यो यस्तो साह्रो दुख्थ्यो। दुखे तापनि म कहिले पनि निराश भइनँ, दुःख त छ शरीरमा कष्ट त छ, तरै पनि म कहिले पनि गनगनाइनँ, जहिले पनि प्रार्थना गरिरहेको विश्वास गरिरहेको थिएँ। अनि रिजल्टमा पहिले अन्तमा पनि त्यही पाएँ। आमेन। आज तपाईँ र म चाहिँ है आज यसरी हामी विश्वास राख्नुपर्छ, भरोसा राख्नुपर्दछ परमे परम प्रभुमा। आज हामी मर्कुसको पुस्तकलाई हामी हेर्नेछौँ, मर्कुस 1:35 हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यीशु ख्रीष्ट चाहिँ बिहानको राति नै झिसमिसेमै उहाँले के गर्न जानुहुन्थ्यो, प्रार्थनामा जानुहुन्थ्यो। यहाँनिर झिसमिसेमै भनेको छ, एकान्त ठाउँमा प्रार्थना गर्न जानुभयो भनेर भन्छ। सिमोन र उहाँसँग हुनेहरू उहाँलाई खोज्दै गए, उहाँलाई भेटाएपछि तिनीहरूले भने सबैले तपाईँलाई खोजिरहेका छन्, तर उहाँले तिनीहरूलाई भन्नुभयो, आऊ हामीहरू नजिकको अरू सहरमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि टिम यसैको निम्ति म पठाइएको छु भन्छ। आमेन। परमेश्वरको जीवन, परमेश्वरमा त यति बिजी व्यक्ति हुनुहुन्थ्यो, हो हाम्रोमा समय हुँदैन, टाइम हुँदैन, हामी काम गर्नुपर्छ, हाम्रो धेरै व्यस्तता छ यो ठाउँमा, र पनि परमेश्वरको जीवनलाई हामी हेरौँ न। उहाँ पनि त जता गयो पनि भिरको भिर ठेलामा ठेला जहाँ गए पनि उहाँ रेस्ट गर्न पनि पाउनुहुन्न थियो, उहाँ राति सुत्न पनि पाउनुहुन्थ्यो, र राति रेस्ट गरेको ठाउँमा ढोकामा कुरिरहेको हुन्थ्यो, तर पनि उहाँले प्रार्थना गरिरहनु भयो। उहाँलाई हरेक कुराहरू गर्न आउनुहुन्थ्यो, उहाँलाई असल राम्रो कुराहरू बताइदिन गरिदिने पनि उहाँसँग टाइम हुन्थ्यो। त्यही भएकोले गर्दाखेरि हामी पनि उहाँको देखासिखा गर्न जरुरी छ, प्रार्थनामा समय बिताउनु यहाँ जरुरी छ। यहाँनिर जसरी एकान्त झिसमिसे ठाउँमा रातिको अन्ध्यारो झिसमिसे ठाउँमा एकान्तमा गएर प्रभु यीशु ख्रीष्ट प्रार्थना गरेको हामी थाहा पाउँछौँ। यहाँनिर फिलिपी 4:6 हामी 7 पनि हामी हेरिहाल्नेछौँ। फिलिपी 4:6 यहाँनिर कुनै कुरोमा चिन्तित नहौ तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होन् र तिमीहरूले नै समझ्न जाहेर हुन् र तिमीहरूले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा र तिमीहरूको मनलाई यीशुले रक्षा गरून् भन्छ। हालेलुया। समझले भ्याउनै नसकिने भन्छ परमेश्वरको, त्यो समझले भ्याउनै नसकिने परमेश्वरको शान्तिले चाहिँ तिमीहरूमा बास गरून् भन्छ। आमेन। हालेलुया। आज हामीलाई के शान्ति पनि चाहिने रहेछ नि त, होइन? प्रार्थनाले चाहिँ के गर्दो रहेछ, प्रार्थनाले चाहिँ हामी प्रार्थना गर्दा चाहिँ हामी शान्ति पनि पाउने रहेछौँ।
हामी वचनबाट हामी यहाँ हेर्ने गर्छौँ। हामीले वचनले हामीलाई धेरै कुराहरू सिकाइरहेको छ। प्रार्थनाले चाहिँ नि जहिले पनि के गर्छ, आश्चर्य काम गर्छ। अनि प्रार्थनाले प्रार्थना चाहिँ जहिले के गर्छ, उत्तर लिएर आउँछ। आमेन। ए भएकोले गर्दाखेरि प्रार्थना गर्न हामी अति नै जरुरी छ। हामी सुरक्षाको लागि पनि हामीले प्रार्थना नै चाहिन्छ। सबै कुरा गर्नुको लागि हामीलाई प्रार्थना नै चाहिन्छ। यसै कारणले गर्दाखेरि हामी सधैँ पवित्र आत्मामा हामी प्रार्थना गर्न जरुरी छ। सधैँ आत्मामा हामी प्रार्थना गरौँ। पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, अनि हाम्रो सल्लाहकार हुनुहुन्छ, अनि हाम्रो साथी पनि हुनुहुन्छ। उहाँले हामीलाई असल मार्ग देखाउनुहुन्छ, असल बाटोहरू हामीलाई उहाँ देखाउनुहुन्छ। ए भएकोले गर्दाखेरि म परमेश्वरको वचनद्वारा म यही नै इन्करेज गर्न चाहन्छु तपाईँहरूलाई। हुन्छ, तपाईँहरूलाई सबैलाई परमेश्वरले आशिष दिउन्। म यो वचनमा यतिमा राख्दै यहाँबाट अझै हुन चाहन्छु, अनि सबैलाई चाहिँ